Question cha, water tower has a circular foundation of the diameter 9 meter. I mean, diameter 9 meter diyo. The total weight of the tower including the foundation is 17,500 kN. A very weak foundation of the bearing capacity of 95 kN per meter square lies 3 meter below the foundation level. Calculate the stress due to foundation at the top of the weak stratum. Give your comment with regard to the feasibility of the foundation construction at the top surface of the weak layer. भनेको हामीले क्वेशनमा के दियो भन्दाखेरि डायमिटर 9 मिटर दिइरहेको छ वेट अफ द फाउन्डेसन हामीले कति दियो वेट अफ द फाउन्डेसनको हामीलाई 17,500 किलोग्राम दियो र बेयरिङ क्यापिटल अफ सोइल भनेको कति दिएको छ 95 किलोग्राम पर मिटर स्क्वायर दिइरहेको छ क्वेशनमा हामीलाई लोड दिइरहेको छ सो हामीले क्यू हेर्यो भने हाम्रो क्यू भनेको सिम्पली के हुन्छ लोड अपन के हुन्छ हाम्रो एरिया हुन्छ हैन सो अब लोड भनेको हामीले कति दिएको छ 17,500 दिइरहेको छ एरिया भनेको सिम्पली के हुन्छ पाई बाई 4 * डी को स्क्वायर हुन्छ सो यहाँबाट मैले स्मल क्यू निकाले भने हाम्रो कति आउँछ यो भनेको हाम्रो 275.07 किलोमिटर पर मिटर स्क्वायर चाहिँ हामीले के आयो क्यू को भ्यालु आयो अब क्यू को भ्यालु आइसकेपछि अब हामीले भर्टिकल स्ट्रेट ड्यू टु सर्कुलर एरिया भनेको के हुन्छ भर्टिकल स्ट्रेट ड्यू टु सर्कुलर एरिया भनेको हाम्रो सिग्मा जेड भनेको के हुन्छ क्यू * 1 - 1 / 1 + r / जेड को होल स्क्वायर को होल पावर 3/2 हुन्छ हैन सो हामीले यहाँबाट क्यू को भ्यालु पुट गरौँ हाम्रो r पनि क्वेशनमा दिएको छ जेड पनि क्वेशनमा दिएको छ सो हामीले सिम्पली यसमा भ्यालु पुट गरे भने हाम्रो के हुन्छ भयो क्यू भनेको हाम्रो 275.07 हुनुभयो * 1 - 1 / 1 + हाम्रो r को भ्यालु भनेको सिम्पली के हुन्छ भयो 9 / 2 भनेको हाम्रो 4.5 हुने भयो र हाम्रो जेड भनेको के दिइरहेको छ क्वेशनमा हामीले 3 मिटर तलपट्टिको हेर भनिरहेको छ सो जेड को भ्यालु भनेको 3 हुने भयो सो 4.5 / 3 को होल स्क्वायर को होल पावर 3/2 हुने भयो सो हामीले सोल्भ गरे भने हाम्रो सिग्मा जेड को भ्यालु भनेको कति आउँछ भन्दाखेरि 228.12 किलोमिटर पर मिटर स्क्वायर आउँछ सो यसरी हामीले के निकाल्यौँ हामीले भर्टिकल स्ट्रेस को भ्यालु चाहिँ निकाल्यौँ अब योबाट सोध्ने यस्तै इजी टाइपको न्युमेरिकल हो तपाईँले सिम्पली फर्मुला चाहिँ याद हुनु पऱ्यो फर्मुला एकदम लामो लामो टाइपको छ तपाईँलाई फर्मुला याद छ भने यो प्रब्लम सल्भ गर्न सकिहाल्नुहुन्छ अब हामीलाई क्वेसनमा फेरि के भनेको छ भन्दाखेरि गिभ यर कमेन्ट विथ रिगार्ड टु द फिजिबिलिटी अफ द फाउन्डेसन क्वेसनले हामीलाई के भनेको छ फिजिबिलिटी अफ द फाउन्डेसन चेक गर भनेको छ अब हामीले हेऱ्यौँ भने हाम्रो 3 मिटर तलपट्टि हाम्रो कति आयो 3 मिटर तलपट्टि हाम्रो भर्टिकल स्ट्रेस भनेको 228.12 किलोमिटर पर मिटर स्क्वायर आइरहेको छ तर हाम्रो बियरिङ क्यापेसिटी भनेको छ त्यहाँको सोइलको 95 किलोन्युटन पर मिटर स्क्वायर आहा भनेको हामीले हेऱ्यौँ भने हाम्रो सोइलले थाम्न सक्ने भनेको 95 छ तर हाम्रो आइरहेको कति छ 228.12 आइरहेको छ भनेको हाम्रो के भयो फिजिबल चाहिँ भएन नि त सो बियरिङ क्यापेसिटी अफ द सोइल 3 मिटर बिलो दि फाउन्डेसन लेभल इज 95 किलोमिटर पर मिटर स्क्वायर विच इज लेस देन भर्टिकल स्ट्रेस 228.12 किलोमिटर पर मिटर स्क्वायर एट 3 मिटर डेप्थ हिन्स इट इज नट फिजिबल टु कन्स्ट्रक्ट दि वाटर टावर सो हामीले वाटर टावर कन्स्ट्रक्ट गर्न चाहिँ हामीले के हुँदैन रहेछ फिजिबल चाहिँ हुँदैन रहेछ